सन् 2001 नेपालले सन् 2015 सम्पूर्ण निरक्षर नागरिकलाई साक्षरता शिक्षा अर्थात् अक्षर चिन्न सक्ने बनाउने र मुलुकबाट निरक्षरता उन्मूलन गर्ने प्रतिबद्धता सार्वजनिक गरेको थियो। तर राष्ट्रिय कार्ययोजनाको लक्ष्य अवधि सकेको 3 वर्ष पुग्दा समेत लक्ष्य अनुसारको प्रगति हासिल भएको छैन। यो बीचमा साक्षरता मापदण्ड खुकुलो बनाएर विभिन्न 44 जिल्लालाई पूर्ण साक्षर घोषणा गरे पनि राजधानी काठमाडौँ भने साक्षरता अभियान असफल भएको छ। भक्तपुर र ललितपुरलाई पूर्ण साक्षर जिल्ला घोषणा गरिएको त छ, तर अक्षर नचिन्ने औठा छाप नागरिक प्रशस्त भेटिएका छन्। काठमाडौँका हकमा चलायमान जनसङ्ख्या नियन्त्रण नहुँदा सरकारले पूर्ण साक्षरता घोषणा गर्न सकेको छैन। उपत्यका ललितपुर र भक्तपुर चाहिँ साक्षर जिल्ला पहिले घोषणा भइसकेका छन्। काठमाडौँमा पनि तथ्याङ्क हिसाबले साक्षर घोषणा गर्न सक्ने हिसाबमा तथ्याङ्क देखा परेको छ। तर अब माइग्रेसन अलिक बढी काठमाडौँमा बढी हुने कारणले गर्दाखेरि होला र केही प्राविधिक कारणहरूले हुनसक्छ काठमाडौँ जिल्ला शिक्षा कार्यालय मार्फत काठमाडौँ जिल्लालाई घोषणा गर्नको लागि केही पछाडि परिएको छ। 78 लाख निरक्षर नागरिकलाई 2 वर्षभित्र साक्षर बनाउने लक्ष्यका साथ सरकारले राष्ट्रिय साक्षरता अभियान सुरु गरेको पनि 10 वर्ष बितेको छ। देशव्यापी यो अभियान धेरै जिल्लामा कागजी रूपमा सफल पनि देखिएको छ। साक्षर नेपाल अभियान अन्तर्गत 2069 साल र 2072 सालमा सरकारले विशेष बजेट विनियोजन गरे पनि त्यसपछि बजेट कटौती गरियो र यसको असर साक्षरता अभियानमा पर्यो। तर शिक्षित र विकसित सहर काठमाडौँमा भने यो अभियान किन सफल भएन त? अहिले चाहिँ काठमाडौँमा हाम्रो तपाईँको 35 वटा चाहिँ सामुदायिक केन्द्रहरू छन्, सिएलसी भन्छ हामी त्यसलाई। त्यसमा 32 वटा चाहिँ अहिले चलिरहेको भन्दा नवीकरण भएको छ, तिनीहरूले कार्यक्रम चलाउने हो। यस वर्ष चाहिँ हामीले चाहिँ 106 वटा कोटा चाहिँ हामीलाई प्राप्त भएको, 95 वटा कोटा हामीले चाहिँ चलाएका छौँ। त्यसमा प्रति विद्यार्थी चाहिँ 20 जना हुन्छ। निरक्षरता उन्मूलनका लागि काठमाडौँमा धेरै योजना बनेका छन्। तर पनि शिक्षा विकास र समन्वय इकाईले काठमाडौँको करिब 90% जनसङ्ख्या साक्षर रहेको र निरक्षरता दर घटिरहेको दावी गरेको छ। काठमाडौँमा अहिले पनि 32 वटा सामुदायिक केन्द्र नवीकरण भएकोमा 26 वटा सञ्चालनमा छन्। तथ्याङ्क अनुसार नेपालमा 15-60 वर्ष उमेर समूहको साक्षरता दर 95.54% पुगेको छ। 2067 घरदुरी सर्वेक्षण पछि पनि 47,85,352 जना अक्षर चिन्ने भएका छन्। यो समीक्षा अवधिको उपलब्धि लिपिबद्ध गरेको काठमाडौँ आफै भने पूर्ण साक्षर भएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राकेश भाडेका साथ शान्ता दनवार, काठमाडौँ।